चीन का बारे में 12 रोचक तथ्यहरू यस्ता रहेका छन्। चीन विश्व को सबैभन्दा ठूलो पोर्क मीट खपत गर्ने देश हो। त्यहाँ 47 करोड 50 लाख सुंगुर रहेका छन्, जुन विश्वभरको 50% हो। चीनले वर्षेनी 5,200 वटा इफेल टावरको तौल बराबर 5 करोड 20 लाख टन पोर्क मीट खपत गर्दछ। चीन ठूलो सिमेन्ट उत्पादक देश पनि हो, ठूलो उपभोक्ता पनि। चीनले समग्र विश्वको 60% सिमेन्ट खपत गर्दै आएको छ। अमेरिकाले 20औं शताब्दीमा खर्च गरेको सिमेन्ट चीनले बितेका 2 वर्षमा खपत गरेको थियो। विश्वको 46% कोइला उत्पादन चीनमा हुने गर्दछ र 49% कोइला खपत चीनमै हुँदै आएको छ। चीनमा सञ्चालनमा रहेको रेल मार्गको लम्बाइ 93,000 किलोमिटर छ, जबकि पृथ्वीको परिधि 40,075 किलोमिटर मात्र रहेको छ। मोजाको जिल्ला भनेर चिनिने चीनको दाताङमा मात्र वर्षमा 8 अर्ब जोर मोजा उत्पादन हुँदै आएको छ। यति मोजाले विश्वको पुरै जनसङ्ख्यालाई एकैपटक लगाउन पुग्दछ। विश्वका धेरै मुलुकहरूले राज्य अनुसार घडीको समय मिलाएका हुन्छन्। चीनमा पनि माओत्सेतुङले शासन गर्नु अघि सन् 1949 राज्य अनुसार 5 वटा समय थिए, तर त्यसपछि बेजिङलाई आधार मानेर एउटै समय निर्धारण गरिएको छ। चीनको पूर्वी भागमा सूर्य उदाउँदा पश्चिम भागमा बिहानको 2 बजेको हुने गर्दछ, तर 6 बजेको मान्नुपर्ने हुन्छ। त्यसैले पश्चिमी भागमा सूर्य बिहान 10 बजे मात्र उदाउँदछ। चीनमा 109 खर्ब क्युबिक फिट प्राकृतिक ग्यास भएको अनुमान गरिएको छ। यस्तो ग्यास बढी हुने देशमध्ये चीन 13औं स्थानमा पर्दछ। 2000 ईसापूर्वको वरिपरि आइसक्रिमको खोज सबैभन्दा पहिले चीनमा भएको मानिन्छ। पहिलो आइसक्रिम दुध र चामल मिसाएर बनाइएको थियो। केचप पनि मूल रूपमा चीनको नै हो, र यस्तै गरी मसालेदार माछाको सस पनि चीनकै आविष्कार हो। फुटबल खेलका लागि पनि चीनलाई नै श्रेय दिइन्छ। फिफाका 8औं अध्यक्ष सेफ बल्टरले पनि फुटबलका लागि चीनलाई नै श्रेय दिएका थिए। चीनका फुटबलको खोज 2रो र 3रो शताब्दीमा भएको बताइन्छ। पारम्परिक रूपमा चिनिया महिला रातो रङको लुगामा विवाह गर्दछन्। रातो रङलाई चीनमा भाग्यशाली रङ मानिन्छ, जबकि सेतो रङलाई मृत्युको प्रतीकको रूपमा लिइन्छ। सन् 1978 चिनिया कम्युनिस्ट पार्टीले पुँजीवाद बजार सिद्धान्त पेश गरेको थियो। जब सन् 1980 चीनले आफ्नो बजार खोल्यो, तब उक्त देश संसारको सबैभन्दा ठूलो उत्पादक बन्न पुग्यो। चीनको अर्थव्यवस्था पछिल्लो 3 दशकदेखि औसत 10% का दरले बढिरहेको छ।